नेपालबाट गत आर्थिक वर्ष दुई हजार उना असी असीमा सात अर्ब सत्तरी करोड रुपियाँभन्दा धेरैको अलैँची निर्यात भएको छ भन्सार विभागको तथ्याङ्क अनुसार गत आर्थिक वर्षको साउदेखि असारसम्मको अवधिमा उक्त मूल्य बराबरको अलैँची निर्यात भएको हो यस अवधिमा नेपालबाट तिरानब्बे लाख छयासी हजार किलोग्राम अलैँची निर्यात भएको छ अघिल्लो आर्थिक वर्ष दुई हजार अठहत्तर उना नेपालबाट जम्मा चार अर्ब एकासी करोड चौतिस लाख रुपियाँको अलैँची निर्यात भएको थियो उक्त अवधिमा नेपालबाट त्रिपन्न लाख सडसठी हजार किलोग्राम अलैँची निर्यात भएको थियो अघिल्लो आर्थिक वर्षको तुलनामा गत आर्थिक वर्षमा दुई अर्ब उनानब्बे करोडले अलैँचीको निर्यात बढेको हो नेपालबाट विश्वका चारवटा देशमा अलैँची निर्यात हुने गरेको छ जसमध्ये सबैभन्दा धेरै भारतमा सात अर्ब अडसठी करोडको अलैँची निर्यात भएको तथ्याङ्क छ यस्तै पाकिस्तानमा एक करोड नब्बे लाख रुपियाँको अलैँची निर्यात भएको छ भने इटालीमा दस लाख जर्मनीमा छ लाखको अलैँची निर्यात भएको 操